राखेको छु। हेरेर साथ दिनु होला साथीहरू। मेरो चाहिँ घरमा रुखबाट छ नि त, घर छेउकोमा घर आँगनैबाट रुखबाट छ। त्यही भएर म चाहिँ सुरु फर्स्टमा चाहिँ रुटै देखाएँ। यहाँदेखि तल बारीतिर जानको लागि हाम्रो घरदेखि एउटालाई लागेर यहाँ जाँड पकाउने ठाउँहरू छ। अनि तल यसै यहाँ खुर्सानीहरू पनि रोपेका छौँ हामीले। त्यहाँबाट यसरी आँप पनि फलिरहेको छ हाम्रो चाहिँ। यस्तै छ साथीहरू हाम्रोमा चाहिँ। म चाहिँ तल बारीतिर झरेको, तल गएर चाहिँ खन्नु पऱ्यो भनेर नि कोदोको बिउ राख्ने भन्दै हुन्छ मम्मीले। त्यही भएर हाम्रो मेवा ठुलो थियो, भाँचेर अहिले त सानो पलाएको छ। त्यही भएर अहिले त हाम्रो सुँगुराहरू दुईवटा छ। यो सुँगुराहरू दुईवटा छैन, अनि चालिनु पऱ्यो। एउटा चाहिँ ठुलो छ, चाहिँ लडिरहेको छ। अनि सुन्तला बारीहरू पनि छ हाम्रो। यसै गरेर यो तल मम्मीले खन भन्नुभएको छ, त्यहाँ जाँदैछु म। बिरालोहरू पनि रोपेको छौँ। अनि बाटो पनि अप्ठ्यारो छ। यहाँ छेउमा चाहिँ खन्नुपर्ने कोदोको बिउहरू चाहिँ यत्रो भयो, चाहिँ अलिक राम्रो सप्रेन पातला भयो। अर्को फेरि छर्नुपर्छ भनेर म चाहिँ खन्न झरिराखेको छु साथीहरू। अब खन्नलाई स्टार्ट भएको म। अनि चाहिँ खन्दै बिचार नानी चाहिँ घरमै छोडेको छ नि त, आफ्नो बहिनीले हेर्दै हुनुहुन्छ नानी चाहिँ। त्यही भएर म चाहिँ यहाँ ठाउँ खन्नु पऱ्यो भनेर खन्दैछु। झारा गाडीहरू पलाएको रहेछ, नानी चाहिँ भाडुको भन्दै विचार गर्दै खन्दैछु म चाहिँ खन्दैछु। अनि हाम्रो चाहिँ पहिला लसुन रोपेको थियो, त्यहाँ चाहिँ धेरै लसुनहरू गाडिएको रहेछ। अनि चाहिँ राख्नुपर्छ, घर लानु पऱ्यो भन्दै म चाहिँ लगा चाहिँ फेरि आमा चाहिँ आउँदै हुनुहुन्छ। आमा चाहिँ मल बोकेर आउँदै हुनुहुन्छ। मम्मी चाहिँ अनि यता कति खनिसक्यो भन्दै सोध्दै हुनुहुन्छ। अनि म चाहिँ खनेर फिनिस्ड बनाएर रेडी बनाएर राखेको। अनि मम्मी चाहिँ छर्ने मम्मी भनेर, अनि हाम्रो बिरालोको बारी हुन्छ नि त, यो चाहिँ सुँगुरलाई चारो हुन्छ भनेर बनाएको। अनि यहाँ पछि कोदो रोप्नु पर्ने यो बारीमा चाहिँ। अनि तल हाम्रो मेरो हस्बेन्ड चाहिँ ट्युसन पढाएर आउनुभएको, अहिले पर फोन हेर्दै हुनुहुन्छ। अनि राम्रो भिडियो बनाउँदैछु भनेर चाहिँ आउँदै हुनुहुन्छ परबाट। अनि फोन हातमै कलम गर्दै हातमा आउँदै हुनुहुन्छ। अनि सुन्तलातिर यही कोदोको बिउ छर्ने भन्दै। अनि फेरि त्यो खनिसकेर चाहिँ मम्मीलाई छर्ने भनेर म चाहिँ फेरि तल गएँ बाँस काट्न भनेर। अनि मेरो हस्बेन्डले मलाई भिडियो गरिदिन्न भनेको, म चाहिँ भिडियो गरिदिनु सकेको छैन नि त। त्यही भएर म चाहिँ तल बाँस काट्ने ठाउँमा गएँ। बाँस यो फुटेको रहेछ, अब ठुलो लामा त म काट्न सक्दिनँ नि त, ठाडै चाहिँ। अब यो ढलेको चाहिँ काटेर लानु पऱ्यो भनेर विचार गर्दैछु। अनि एउटा ऱ्याक बनाउनु पऱ्यो जुत्ता राख्ने भन्दैछु नि त। अनि त्यही भएर म चाहिँ काटछाट गर्दैछु। काटछाट गरिसकेर चाहिँ घर जानुपर्ने हतार गर्दैछु। भिडियो पनि हेर्दैछु, मेरो भिडियो छिक्के क्या भन्दै यो पतिङ्गालाई चिसो पन्छाइदिनु पऱ्यो भन्दैछु नि त म चाहिँ। यसो गर्दैछु। अनि हेर्दै पनि छु पानी राम्रो, त्यो आएर पनि राम्रो खेलाउनु आउँदैन नि त मलाई। अनि काट्दैछु, अब छिटो काटेर चाहिँ जानु पऱ्यो, नानीहरू हुन्छ भन्दैछु। अनि त्यही भएर म चाहिँ काट्दैछु, अब आरामले काट्छु। एकछिन काटेर चाहिँ अनि ठुङ गर्दै। अनि यो त काट्नु सक्दैन रहेछ, खुर्पा ल्याएर अलिक छानमान गर्नु पऱ्यो भन्दैछु। खुर्पा ल्याएर छाँटकाट गरेर यता गरेर काटेर काटिसकेँ मैले चाहिँ। काटिसकेँ आज चाहिँ अहिले तान्नु पऱ्यो, त्यहाँ छाँटकाट पनि गर्नु पऱ्यो। छाँटकाट गरेर अब तयार बनाउनु पऱ्यो। खुर्पा ल्याएको छु नि त मैले, खुर्पा के भन्छ तपाईँहरूले चाहिँ, हामी चाहिँ खुर्पा भन्छौँ यहाँ बाँस काट्नेलाई। त्यसै बल गरेर तान्दैछु नि त। अहिले छोरी मान्छेले अलिक यस्तो कामहरू चाहिँ गाह्रै हुँदो रहेछ गर्न है साथीहरू। यस्तै छ उता जङ्गलमा घर छ एकदमै। बाँसहरू काट्दै तयार गरिसक्यो, अब चाहिँ बोक्दैछु म। पसिनै भइरहेको छ। अनि पर फेरि थोरै छ, त्यो पनि निकाल्नु पऱ्यो भन्दैछु। अनि त्यो पनि निकालेर बोकेर चाहिँ फेरि लानु पऱ्यो भन्दै तयार गर्दैछु। गाह्रो छ नि त, त्यही भएर अब एकछिन यसो मम्मीलाई नि पर बोलाइ जस्तो गरेर अब म चाहिँ गाह्रो हुन्छ बोक्न बाँधेँ क्या। अनि अब जानु पऱ्यो भन्दै तयार हुँदै बोकेको बाँस अलिक गरौँ रहेछ क्या, मलाई अलिक गाह्रै पऱ्यो। अनि बिस्तारै आएको मलाई पनि समात्दै अनि कालो आउँदैछु घर आएको। बारी भयो, बाँस त बोक्नु गाह्रो हुँदो रहेछ। त्यही सुँगुरको बाटो आयो। अनि हाम्रो कुखुराहरू पनि मसिनो छ नि त, कुखुराहरू पनि चरिरहेको छ। अनि त्यही भएर टोइलेट छेउमा आइपुगेँ म। धारामा आइपुगेँ। अब चाहिँ बाँस राख्नु पऱ्यो भने बाँस राखेँ। अहिले चाहिँ गिजर बस्दै
उसको हजुरबाले चाहिँ हेरिराखेको छ नि त। अनि यसो बसेर नानीहरूलाई भिडियो बनाइदिनु पऱ्यो भने भान्जी पनि छ। मेरो छोरा त रातो भेस्ट लाउने हो नि त, चाहिँ एकदम मामा भन्दैछु। उसको भान्जी चाहिँ पर खेलिरहेको छ। अनि यसो नुहाइधुवाइ सरसफाइ गरेँ। अन्त यसो कपालमा तेल लगाउनु पऱ्यो, नानीलाई पनि लगाइदिनु पऱ्यो। नानी सब सरसफाइ गरिदिएको, अब आफू पनि तेल लगाउनु पऱ्यो भने नानीलाई पनि तेल लगाइदिँदैछु। अलिअलि धेरै लगायो भने चिपचिप हुन्छ र फेरि चिसो नै भाँसिन्छ। धुलोहरू सबै पनि यो तेलले चाहिँ टिप्दो रहेछ नि त, तोरी तेलले। त्यही भएर नानी अलिअलि दलेको मात्रै, अनि म पनि अलिअलि दल्नु पऱ्यो भनेर दलेको नानीलाई पनि। अनि यसो नानीलाई पनि नगर न नानी भनेको। अनि यता बस्दा मामाको कपाल हेर्दै बस्छ। अनि फोन पनि हेर्दैछ। अनि यसो नानीसँग रमाउँदै कपालहरू पनि यसो ठिकठाक गरेँ। निस्किँ अलिकति टिकटक बनाउन छोरा र म भनेर गर्नु पऱ्यो भन्दैछु। छोरा हतार छोरालाई मेरो फोटो देखाएन। म 9 कक्षामा पढ्दै यस्तै थिएँ। नानी हेर भनेको नि त, ज्ञान त छैन, भर्खर 9 महिनाको त हो। त्यो पनि नानीको यसो तेलतिर अलिअलि तेल हाल्दा अस्ति अलिकतिमा फेरि सुत्छ अरे नि त तेल लगाइदिएपछि चाहिँ। अनि चाहिँ ऐना पनि हेरेँ, कपाल पनि यस्तो भइरहेको छ जुत्तुकै। नानीको आमा भएपछि त केही पनि सेयर गर्न नसकिने रहेछ। हरेक काम पनि भ्याउनु पर्ने हुन्छ, नानीलाई पनि हेर्नुपर्ने हुन्छ, सरसफाइ गर्नु पऱ्यो, आफू पनि सरसफाइ हुनै पऱ्यो। नानीको बाबु चाहिँ ड्युटी गइहाल्छ। अनि यताउता गर्नु पऱ्यो। म चाहिँ यसो गर्दै कपाल पनि यस्तो छ, पसिनै म चाहिँ लास्टै पसिना हुन्छ मलाई चाहिँ। अनि यसो नानीलाई पनि कपडा परेर हेर न, त्यहाँ प्याउले परेको मेरो नानी प्याउले परिरहेको छ। मेरो छोरा हेर न, मामा भन्छ। उसको फर्स्ट टाइम मुख आएको नै मामा हो, मामा भन्दैछ। अनि त्यो पनि सक्यो, मुखमा गर्छ। हेर्नु न मेरो छोराले बाई बाई छोरा गरिदेऊ न भनेको छोरालाई। बाई बाई हाँस्दै, म सुत्क मात्र हाँस्छु। मेरो छोरा चाहिँ गम्भीर छ नि त, हाँस्दैन।